यहाँको जय लवकुशले लगाउने बित्तिकै सबै जना झस्किनु भो ला सकियो यति छिटै नौ दिन बित्दा पनि थाहा भएन समय बितेको चाल पाइएन नौ दिन बित्यो कसैलाई थाहा भएन अब कथा सकिसकेपछि सबैलाई मनदेखि एउटा भावना जागृत भयो लौ न यति मिठो कथा सुनाए लवकुशले के प्रदान गर्ने होला सबैलाई केदिम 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 भएर आयो विश्राम पछि कसले के कसैले मृग चर्म कालो मृग चर्म प्रदान गरे कसैले जनेऊ दिए कसैले आफूले जप गर्दै कुनै साधु सन्तले भन्नुभयो यो मैले करोडौँ भगवानको नाम जपेर सिद्ध गरेको माला हो म यो माला प्रदान गर्छु कसैले आफूले लगाएको जनै लवकुश यसमा मैले अखण्ड निष्ठापूर्वक यति गायत्री जप गरेको यो जनेउ हो यो यज्ञ पवित्र म तिमीलाई दान गर्छु कसैले कौपिन मैले ब्रह्मचारित्व धारण गरेको यो कौपिन तिमीलाई भनेर दान गरे कसैले वल्कल वस्त्र दान गरे कसैले गेरुवा यो साधु कलरको ओरेन्ज कलरको हुन्छ नि साधुले लगाउने गेरुवा वस्त्र हो त्यस्ता गेरुवा वस्त्र दान कसैले गरे कसैले कमण्डलु दान गरे कसैले के दान गरे प्रदान गरे लवकुशलाई लवकुशले स्वीकार गर्नुभयो सबैले अनेक अनेक वरदान दिए वाल्मीकिजीले भन्नुभयो बाबु मैले तिमीहरूलाई अनेक शास्त्रको विद्या दिएको छु तैपनि तिमीहरूलाई म आशीर्वाद दिन्छु ममा जति भगवानको कृपाले ज्ञान छ म जत्तिकै ज्ञान तिमीहरूलाई पनि आओस् भनेर भगवान वाल्मीकिले आफ्ना शिष्यलाई त्यो ज्ञान प्रदान गर्नुभयो यसरी लव र कुशलाई अनेक वरदान प्राप्त भयो मैया जानकी आफ्ना आसनबाट उठ्नुहुन्छ लव र कुश भएपट्टि हेर्नुहुन्छ त्यो दिव्य राम कथा नौ दिन सुन्दा मैया जानकीका नेत्रबाट यति अश्रुधारा बगेका छन् मैया जानकीको आँखा सुन्निन थालेको छ रोएर किन रामायणमा रामको चरित्र छ वनमा गएको चरित्र छ वनमा रामले भोग्नु भएको त्यो दुःखको चरित्र छ सीताको वियोगमा वनमन भौतारिनु भएको वियोगको कथा छ त्यो सुन्दै जाँदा मैया जानकीलाई झलझल याद आयो त्यो सुन्दा सुन्दा मैया जानकीका अश्रुधारा कति बगे मैया जानकी लव र कुश भएको स्थानमा पुग्नुभयो लव र कुशलाई हेरेर भन्नुहुन्छ बाबु तिमीहरूलाई कतिले के दिनुभयो कतिले के दिनुभयो कतिले के दिनुभयो तर मसँग तिमीहरूलाई दिन लायक खासै त्यस्तो केही छैन आओ तिमीहरूलाई म मातृत्व बाहेक केही दिन सक्दिनँ भनेर दुइटै बच्चालाई अङ्कमाल गर्नुहुन्छ वात्सल्य प्रदान गर्नुहुन्छ दुइटै बालक मैयाको अङ्गालोमा बेर्रिन थाले यसरी आनन्दको माहौल त्यहाँ छायो अब त्यहाँबाट मैयाको आमाको काखबाट दुइटै बालक उठेर भगवान वाल्मीकिलाई दण्डवत गर्नुहुन्छ वाल्मीकिलाई भन्नुहुन्छ गुरुदेव अब हाम्रो लागि के आज्ञा छ अब हामी हजुरको लागि के गर्न सक्छौँ भन्दा तिमीहरूले मैले रचना गरेको रामायण गाइदेऊ यो रामायण शुद्ध भएको छ अब यही रामायणलाई गएर रामलाई सुनाइदियाओ रामलाई सुनाइदेऊ भने यो रामायण रामले सुन्नुभयो भने तिमीहरूले गायो शुद्ध भयो अब रामले सुने त यो त सिद्ध हुनेछ त्यही भएर मैले रचना गरेको यो रामायण गएर अयोध्यामा रामलाई सुनाऊ रामले सुनेपछि यो सिद्ध हुन्छ भनेपछि रामलाई सुनाउन भनेर त्यहाँबाट तयारी भयो शत्रुघ्न अयोध्या फर्कनु भयो रामलाई सुनाउने तयारी भएको छ अब रात्रिको समय भयो रात्रिको समय हुँदा मैया जानकी शयन कक्षमा जानुभयो दुइटै बालक आमासँग सुत्न भनेर सँगै गए लव र कुश एकतिर कुश एउटा पाखुरामा सिरानी गरेर लव सुतेका छन् अर्को पाखुरामा कुश सुतेका छन् त्यत्तिकैमा लवकुशले एकै स्वरमा सोध्छन् आमा हामीले हाम्रा पिताको दर्शन कहिले पाउँछौँ हामीले हाम्रो पिताजीलाई कहिले भेट्छौँ कहाँ हुनुहुन्छ हाम्रो पिताजी आमा भनेर लव र कुशले सोद्धा मैया जानकीसँग उत्तर भएन के उत्तर दिनु मैले के भन्नु जसलाई त राम कथा सुनाउनको लागि अयोध्या जाँदै रहेछस् त्यहाँका राजा तेरा पिता हुन् भनेर भन्नु
कहाँ कहिले भेटुन्छ भनेर कहिले भन्नु मलाई त थाहा छैन, मैले कसरी भन्नु? मनैमा यी तर्कनाहरू आए, म यहाँ जान कि के उत्तर दिउँ भनेर सोच्दै हुनुहुन्थ्यो। सोच्दा सोच्दै कतिखेर निन्द्रा देवीले दुईवटा बालकलाई छोपिछिन्, थाहै भएन। बिहान उठे, लवकुश वाल्मीकि भगवान् भए स्थानमा पुग्नुहुन्छ। साष्टाङ्ग दण्डवत गरेर गुरुदेव आज्ञा दिनुहोस्, हामी अयोध्यातर्फ जान लागेका, हामी अयोध्या निस्किएका भनेर अयोध्याको लागि आशीर्वाद माग्नुहुन्छ। लव र कुश अयोध्या निस्कनु भयो, वाल्मीकि भगवान्ले आशीर्वाद दिएर पठाउनु भएको छ। यो सीताको चरित्र सुनाउन, रामको चरित्र सुनाउन पठाउनु भएको होइन है वाल्मीकिले, सीताको चरित्र सुनाउन। मैले हिजो पनि निवेदन गरेको छु, यो वाल्मीकि रामायण सीताको चरित्र हो, यो नारीको चरित्र हो, यो नारीको आदर्शको चरित्र हो, यो नारीको महानताको चरित्र हो। हाम्रा शास्त्रले नारीलाई आदर्श कति मानेको छ, कति श्रेष्ठ स्थान दिएको छ नारी जातिलाई हाम्रो शास्त्रले। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीको प्रतिष्ठा हुन्छ, जहाँ नारीको इज्जत हुन्छ, त्यो ठाउँमा देवता पनि रमण गर्नुहुन्छ। जुन ठाउँमा नारीको इज्जत हुन्छ, जहाँ स्त्री जातिलाई अपहेलना गरिन्छ, जहाँ स्त्री जातिलाई हेको दृष्टिले हेरिन्छ, त्यो स्थानमा भगवतवास हुँदैन, त्यहाँ भगवान आउनुहुन्न। यो स्त्री आदर्श, यो सीताको चरित्र गएर रामलाई सुनाऊ भनेर भगवान वाल्मीकिले पठाउनु भयो। अब भगवान वाल्मीकिको आज्ञा पाएर दुई बालक अयोध्यातर्फ निस्किएर गएका छन्। अब सिधै गएर हे प्रभु महाराज राम, म हजुरलाई कथा सुनाउन आएको त भन्न मिलेन। कथा सुनाउने व्यक्तिले म कथा सुनाउन आएको भन्न मिलेन, आएर कथा सुनाउनुहोस् भनेपछि गएर सुनाउने। निस्कनु भयो दुई भाइ, अयोध्याको नगरमा पुग्नुभयो। अयोध्या दरबारको अलिक पर एउटा खुल्ला चौडी थियो, त्यो चौडीमा एउटा सुन्दर वृक्ष थियो, त्यो वृक्षको शीतमा छहारीमा दुई भाइ बस्नु भएको छ। अलि पर एउटा किसान खेतमा गोडमेल गर्दै थिए। अब हाम्रो काम अयोध्यामा कथा सुनाउने हो, हामीलाई यो कथा बाहेक केही आउँदैन भनेर दुई भाइ सीताको चरित्र श्रवण गराउन थाल्नुभयो। रामायण त्यही रुखमुनि बसेर सुनाउन थाल्नुभयो। रामायण सुनाउन थालिसकेपछि त्यो सुन्दर स्वर, जसको स्वर सुन्दा कस्ता कस्ता ऋषि मुनिहरू पनि लालाहित भएर सुन्ने गर्थे, ती किसानको कानमा लव र कुशले वाचन गरेको सङ्गीतमय रामायणको आवाज गयो। किसानी गरिरहेका ती किसान त्यो सुन्दा सुन्दै कतिखेर त्यो हातमा बोकेको कोदालो छोडेर लव र कुशको अगाडि आएर एकत्र भएर एक सुरमा बस्न थाले। किसानलाई पनि थाहा भएन, लवकुश कथा सुनाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। सधैँ किसान 5 बजे घर फर्किन्थे, आज 8 बजिसक्यो, घरकालाई चिन्ता भइसक्यो, किसान घरमा आएनन्, लौ न कहाँ गयो होला हाम्रा घरमुली भनेर खोज्न भनेर निस्किए। खोज्न भनेर निस्कदा जति आएका थिए घरबाट किसानलाई खोज्न, ती पनि रामायण सुनेर त्यहीँ बस्न थाले। त्यो रामायणको रसले ताने, त्यो रामायणको स्वादले उनीहरूलाई त्यहीँ बस्न बाध्य बनायो। अब एउटा घरकै मान्छे छैनन् राति, छिमेकीलाई थाहा भयो होइन यी पल्ला घरे साईँलाई साईँले कता गएछन् भन्ने चिन्ता भयो। अब त्यो चिन्ता भइसकेपछि घरका मान्छे छैनन् लु छिमेकी हराए भनेर चिन्ता भयो, खोज्न भनेर निस्कियो। किन राम राज्य छ नि त, रामको राज्यमा त त्यो एउटा सद्भाव छ नि त, एक अर्काको प्रति चिन्ता पीर छ नि त, अहिलेको जस्तो हो र? घरकै मान्छे हरायो भने थाहा हुँदैन कति दिनसम्म अहिले हाम्रो, तर त्यहाँ छिमेकी हरायो भनेर छिमेकीलाई चिन्ता भयो। हाम्रा जस्ता छिमेकी हुन् र? अहिले हाम्रो समाजमा छिमेकी छिमेकीमा बोलचाल छैन राम्ररी, एउटा यताबाट आयो भने अर्को यता मुख फर्काएर हिँड्छ। यदि
हजुरको घर वरिपरि भएका मान्छेलाई रिझाउन सक्नु भएको छैन भने बाहिरका लागि के रिझाउनुहुन्छ? त्यही भएर छिमेकीलाई रिझाएर राख्नुहोस् है। छिमेकीलाई कहिले बिझाउनु हुँदैन, छिमेकी त्यस्ता होलान्, हजुरका आफन्त होलान्, टाढा टाढा अस्ट्रेलिया अमेरिका देश दुनियाँमा होलान्, हजुर भ्याली बाहिर काठमाडौँ बाहिर हुनुहुन्छ होला, हजुरका आफन्त काठमाडौँमा छन् होला, हजुरलाई केही हुँदा काठमाडौँका आफन्त पुग्न पनि प्लेनमै गए भने पनि दुई घन्टाभन्दा अगाडि पुग्दैनन्, हजुरलाई गाह्रो साह्रो पर्दा सबभन्दा पहिले पानी प्याउन जाने ती छिमेकी हुन्, त्यही भएर छिमेकीलाई बिझाउनु हुँदैन, छिमेकीलाई सदैव सम्मान गरेर छिमेकीसँग त एउटा सुहृद सम्बन्ध गाँसेर राख्नुपर्छ। हेर्यो छिमेकीसँग बोलचाल छैन, त्यो छिमेकीसँग बोलचाल छैन, त्यो छिमेकीसँग बोलचाल छैन, आँगन जोडिएको छ छिमेकीसँग बोल्दैन, त्यो के अर्थ, के कमाइयो, के आर्जन गरियो, मैले देखेको छु र म बोल्दैछु, कति वर्ष भयो छिमेकीसँग नबोलेको? 10 वर्ष भयो। के कारण परेको थियो? एकचोटि भनाभन भएको थियो, एकचोटि भनाभन हुँदा छिमेकीसँग 10 वर्ष बोल्दैनन् मान्छे, मर्दा पर्दा आउँदैनन्, घरमा लास सडिएर बस्छ, केही दुःख पर्दाखेरि सबभन्दा पहिले मलम लाउन आउने छिमेकी हुनै, यति कुरा याद गर्नु। त्यही भएर कहिले छिमेकीलाई बिझाउनु हुँदैन है। आज अयोध्याका एक परिवार हराए, अयोध्याका एक परिवार हराइसकेपछि यहाँ चिन्ता भयो, कहाँ गए हाम्रा छिमेकी भनेर खोज्न, भनेर छिमेकी एक हुल छिमेकी निस्किए, खोज्न जाँदा एउटा रुखमुनि बसिरहेका छन्, सङ्गीतमय रामायण सुनेर, ती बोलाउन गएका छिमेकीहरू पनि सबै त्यहीँ बस्न थाले, एउटा सानो सानो एउटा वडा नै खाली भयो, एउटा वडा नै खाली भयो। अब एउटा वडा खाली भएपछि अर्का वडाकालाई चिन्ता भयो, लौन कहाँ गए, खोज्न भनेर आए, अर्का आए, अर्का आए, अर्का आए, खोज्न भनेर आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै पुरा अयोध्या नगर खाली भयो, कोही भएन, सबै त्यो चौडीमा आएर बस्न थाले, सब सब व्यापारीहरू पसल बन्द गरेर आउन थाले, शिक्षकहरू विद्यालय बन्द गरेर आउन थाले, जे काम गर्थे त्यो सबै काम छोडेर लव र कुशले सुनाएको रामायण कथा सुन्नको लागि भनेर त्यहाँ आउन थाले। यसरी कथाको दिव्य आनन्द भइरहेको छ, प्रभु श्री राम भएको स्थानसम्म खबर पुग्यो, किन अयोध्यामा त लकडाउन लाग्यो नि, लकडाउनको त अनुभव छ नि हजुरहरूलाई, राधे राधे, लकडाउन त अब सजिलो छ नि त बुझाउन, सबै सन्नाटा, कोही छैन, खाली, अब त्यो खाली भन्दा पहिले बुझ्दैन थियो होला, अब त बुझिन्छ, किन 2020 त हामीलाई अनुभव भएको छ नि त, कसरी पुरै टोल समाज खाली हुन सक्छ भनेर, पुरा खाली भयो। यसरी खाली हुँदा प्रभु श्रीरामलाई मन्त्रीहरूले गएर सुनाए, भगवान् पुरा अवध खाली भएको छ, कहाँ गएका छन् त प्रजा भन्दा, त्यहाँ दुई ऋषि कुमारहरू आएका छन् जो दिव्य रामायण सुनाइरहेका छन्, ती दिव्य रामायण सुनाइरहेका ऋषि कुमारलाई सुन्नको लागि भनेर सबै नगर त्यतै गएको छ, सबै नगर त्यतै गएको छ भनेर भनिसक्दा प्रभु श्रीरामलाई इच्छा भयो कि हामी ती दुईटा बालकलाई, ती ऋषि कुमारहरूलाई यहाँ बोलाएर यो दरबारमा त्यो कथाको आनन्द लिन सक्छौँ, कि हाम्रो अब दरबारमा उहाँहरूले आएर वाचन गर्न सक्नुहुन्छ भनेर रामलाई इच्छा भयो, मन्त्रीहरूलाई पठाउनु भयो, ऋषि कुमारलाई गएर बिन्ती बिसाउनको लागि भनेर भन्नुभयो, ल जाऊ गएर बिन्ती बिसाऊ, केथा ती ऋषि कुमार यहीँ आएर हामीलाई कथा सुनाइदिनुहुन्छ कि, यो दरबारलाई पवित्र गराइदिनुहुन्छ कि भनेर बिन्ती बिसाइयो। यसरी बिन्ती बिसाउँदा दुईटा मन्त्री गएर बिन्ती गरे, हे ऋषि कुमार, हामीलाई पनि आज्ञा भएको छ यस अवधका चक्रवर्ती सम्राट अयोध्यापति श्री रामचन्द्रज्यूको आज्ञा छ, हजुरहरू दरबारमा आफ्नो चरण राखिदिनुहोस् र त्यहाँ गएर यो दिव्य कथालाई त्यहाँ पनि वाचन गरिदिनुहोस् भनेर ती ऋषि कुमारहरूलाई आग्रह गरिसकेपछि, हामीलाई त त्यही चाहिएको थियो भनेर मनै मन सोच्नुभयो लव र कुशले, अनि झुरुक्क आफ्नो स्थानबाट उठ्नुभयो, आफ्नो स्थानबाट उठेर
अब रामायण सुनाउनको लागि भनेर अयोध्यातर्फ प्रस्थान गर्न थाले। यसरी अयोध्यातर्फ प्रस्थान गर्दै हुनुहुन्छ, अयोध्यातर्फ लव र कुश जाँदा जति पनि त्यहाँ अयोध्यावासीहरू आएका थिए कथा सुन्न भनेर लव र कुशको पछि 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 दौडिन थाले। जसरी प्रभु श्रीराम वनवास जाँदा अयोध्यावासी पछि पछि नजाऊ राम भन्दै दौडिएका थिए, त्यसै गरी अयोध्यावासीहरू लव र कुशको पछि लाग्न थाले कथा सुन्न। किन तृप्त भएको थिएन नि त रामायण, कथाले तृप्त भएको छैन। यदि कसैले म कथा सुनेर अगाएँ भन्छ भने जान्नुहोस् त्यसले कथा सुनेकै छैन। जसले मैले धेरै सुने कथा अगाउने गरी कथा सुने भनेर कसैले भन्छ भने कि त त्यो कथामा निदाएको थियो कि त त्यो व्यक्तिले कथा सुनेकै छैन कि त त्यो व्यक्तिलाई कथामा चासो नै छैन। यही तिनवटा कारण हो। कथाबाट कोही अगाउँदैन, भगवानको कथाबाट अगायो भने राधे राधे भक्तवत्सल भगवानको। लव र कुश दरबारमा जानुभयो, भगवान श्रीराम दिव्य सिंहासनमा बस्नु भएको छ। सुन्दर सिंहासन, उचा सिंहासन छन्। त्यसको अलि पर तिनवटा त्यस्तै आसन लागेका छन् जसमा भरत लक्ष्मण र शत्रुघ्न बस्नु भएको छ। अर्को तिनवटा आसन लागेका छन् जसमा कई कई माता कौशल्या माता र सुमित्रा माताको आसन छ। हनुमानजी प्रभु श्रीरामको चरणमा बस्नु भएको छ। त्यहाँ एउटा अलौकिक दृश्य देखियो, त्यो ठुलो सिंहासन जसमा राजा र रानी बस्ने गर्नुहुन्छ, त्यो सिंहासनमा रामजी एउटा कुनामा बस्नु भएको छ। राम जब जानकी मैया दरबार छोडेर बाहिर निस्कनु भयो, प्रभु रामले पठाउनु भयो, त्यो दिनदेखि राम त्यो सिंहासनमा बिचमा बस्नु भएको छैन, बिचमा बस्नु भएन, एउटा कुनामा बस्नु भएको छ। किन? यहाँ मेरी जानकी बस्छ, यो मेरी जानकीको स्थान हो भनेर राम एउटा कुनामा बस्नु भएको छ। अब त्यहाँ गुरु वशिष्ठ हुनुहुन्छ दिव्य आसनमा। लवकुश जानुभयो, लवकुश जाने बित्तिकै भव्य स्वागत भयो। त्यहाँ रामले भव्य स्वागत गर्नुभयो, हात जोडेर सिंहासनबाट उठेर, हेर्नुहोस् सिंहासनबाट उठेर अयोध्याका राजा राम लव र कुशलाई हात जोडेर विन्ती बिसाउँदै हुनुहुन्छ, हे ऋषि कुमार जुन हजुरले दिव्य कथा त्यो हाम्रो बाहिर प्राङ्गणमा सुनाउँदै हुनुहुन्थ्यो, बाहिर चौरीमा सुनाउँदै हुनुहुन्थ्यो, त्यही कथा के हामी पनि त्यो कथा सुन्न लायक छौँ कि त्यो कथा सुन्न हामी पनि लायक छौँ? यदि हामी पनि लायक छौँ भने हे भगवान् हे ऋषि कुमार त्यो कथा हाम्रो यो दरबार यो सानो कुटियामा पनि हजुरले वाचन गरिदिनुहोस्, हामीलाई पनि त्यो सुनाइदिनुहोस्, हामी पनि त्यो सुन्न चाहन्छौँ, हामीलाई पनि त्यो कथा सुन्ने उत्कण्ठा जागेर आएको छ, प्रभु हामीलाई पनि त्यो कथा सुनाउनुहोस् भनेर प्रभु रामले आदेश दिनुभएको होइन लवकुशलाई। म राजा हुँ, म आदेश दिन्छु होइन, ऋषि कुमार हुन्, विन्ती गर्दै हुनुहुन्छ कि त्यो कथा हामी पनि सुन्न सक्छौँ। लवकुशले स्वीकृति दिनुभयो, हुन्छ। अब लवकुशको स्वीकृति प्राप्त हुने बित्तिकै तुरन्तै त्यो दरबारमा एउटा दिव्य व्यासपीठ लगाइयो, दिव्य व्यासपीठ तयार गरियो, भव्य जुन सिंहासन राम बस्ने राजा बस्ने सिंहासन भन्दा पनि उचो छ, अग्लो छ, राजाको सिंहासन भन्दा पनि उच्चा व्यासपीठ राखाइयो। त्यहाँ लव र कुश विराजित हुनुभयो, विराजमान हुनुभयो दुई भाइ लव र कुश। राजाको सिंहासन भन्दा पनि ठुलो छ त्यो व्यासपीठ, यो व्यासपीठ राजपीठ भन्दा पनि ठुलो कुरा हो। यो व्यासपीठको यति गरिमा छ, यो व्यासपीठको अगाडि कत्रा कत्रा राजपीठ फिक्का छ। लव र कुश दिव्य व्यासपीठमा बस्नु भएको छ, कथा सुरु हुन तयार भयो, सबै तयारी भएर एकत्र भएर हात जोडेर शान्त मुद्रामा अब के बोल्छन् यी दुईटा ऋषि कुमारले भनेर सुन्न बसेको बेला प्रभु श्रीरामले लवकुशलाई एउटा प्रश्न सोध्नु हो, हे ऋषि कुमार हजुरहरू दिव्य कथा सुनाउन लाग्नु भएको छ, मेरो मनमा एउटा जिज्ञासा आयो कि म त्यो जिज्ञासा राखौँ भनेर सोध्नु हो। लव र कुशले भन्नुभयो, प्रभु अवश्य। राम भन्नुहुन्छ, हजुरहरूका पिता को हुनुहुन्छ? लव र कुशलाई रामले सोध्नुभयो, हजुरहरूका पिता को हो? अघिसम्म
हाँसेर बोलिरहेका अघिसम्म त्यो तेजिलो अनुहार त्यो तेजिलो मुखमण्डल भएका लवकुश जब प्रभु श्रीरामले सुन्नुभयो हजुरका पिताको हुनुहुन्छ त्यो सुन्ने बित्तिकै अनुहारको त्यो बनावट त्यो सौन्दर्य नै एक क्षणको लागि त निस्तेज भएर आयो। जुन प्रश्न बार बार हामीले आमालाई सोधेका थियौँ त्यही प्रश्न आज राजा रामबाट आयो। हामी के जवाफ दिने होला? दुई भाइ एक आपसमा मुखामुख गर्न थाल्नुभयो, लवले कुशलाई कुशले लवलाई, दुईटा भाइलाई जवाफ आएन। जवाफ आएन तर दुईटा भाइ स्तब्ध भए एक अर्काको मुख हेरे। जब रामले सोध्नुभयो तपाईँहरूका पिताको हुनुहुन्छ, एकाएक एउटा घटना याद आयो, पुरानो घटना। जब लव र कुश वाल्मीकिजीको आश्रममा हुनुहुन्थ्यो साना साना, ती बालकहरू खेल्ने क्रीडामा मस्त हुने, यता मैया जानकी भोजन तयार गर्ने, भोजन गर्न भनेर बोलाउने मैया जानकीले लव कुशलाई, ए लव कुश प्रसादको बेला भयो, भोजनको बेला भयो, छिट्टो आऊ बाबु भोजन गरौँ भनेर बोलाउनु हुन्थ्यो। त्यो खेल्नमा क्रीडना का सक्तम क्रीडना क्रीडामा आसक्त भएका लवकुशहरू सुनेर पनि नसुने झैँ गरिदिन्थे। कहिलेकाहीँ हामी पनि गर्छौँ नि, फोन चलाएर बसिरहेका हुन्छौँ, भान्साबाट खबर आउँछ, नानी भोजन गर्ने बेला भयो आऊ भान्सामा, दसचोटि आमाले बोलाउनुहुन्छ सुनिन्छ, पस्किन्न आइहाल्यौँ, पस्कदै गर्नु न आइहाल्छौँ। त्यो दसचोटि सुनिसकिएको हुन्छ आमाले बोलाउनु भयो है भनेर, तर पनि गइरहेका हुँदैनौँ। त्यस्तै आज मैया जानकी बोलाउँदै हुनुहुन्छ, ए लव कुश भोजन गर्ने बेला हो बाबु, झट्टै आऊ, छिटो आऊ, छिटो आऊ बाबु भनेर मैया जानकी बोलाउँदै हुनुहुन्छ। सुनेर पनि नसुने चाहिँ गरेर खेल्नमा आसक्त भएर लव कुश बसिरहनु भएको थियो। अनुशासन क्रोध आयो मैया जानकीलाई। अनुशासन क्रोध भनेको जब बालबालिकाले सन्तानले गल्ती गर्छन् नि, अनुशासन भङ्ग गर्छन् नि, अनि आमालाई क्रोध आउनु स्वाभाविक हो। यसरी बोलाउँदा पनि छोराछोरी समयमा नआइदिएर त्यही फोन र ल्यापटपमा घोरिएर बसेको देख्दा यिनीहरूको कुन दिनमा फुटाइदिन्छु होला यो फोन र ल्यापटप भनेर आमा रिसाउँछिन् नि हो। त्यस्तै मैया जानकीलाई पनि रिस उठ्यो, मैया जानकीलाई रिस उठ्यो, बार बार बोलाउँदा आएका छैनन्। मैया जानकीले भन्नुभयो, बार बार बोलाउँदा पनि नआइसकेपछि ती दुईटा बालकदेखि रिस उठ्यो। मैया जानकी भन्नुहुन्छ, ए नृढ क्रोश तनै हो, छिटो आओ भोजन गर्न, नृढ क्रोश तनै हो शब्द यो छ, छिटो भोजन गर्न आओ नृढ क्रोश तनै हो। यसको नेपाली अर्थ गर्दा, ए निर्दयीका सन्तान छिटो भोजन गर्न आओ। मैया जानकीले भन्नुभयो लव र कुशलाई, ए निर्दयीका सन्तान छिटो भोजन गर्न यहाँ छिटो आओ। लव र कुशले त्यो सुनेका थिए, आमाले हामीलाई निर्दयीका सन्तान भनेर बोलाउनु भएको थियो। आज रामले सुन्नुभयो हजुर कसका सन्तान, त्यही कुरा याद आयो। प्रभु रामतर्फ हेरेर भन्नुहुन्छ, हे राम हे राजा, हामी त निर्ड क्रोश त नै हौ, हामी निर्दयीका सन्तान हौ, हामी निर्दयीका पुत्र हौ। जब प्रभु श्रीरामले त्यो निर्दयका सन्तान भन्ने शब्द सुन्नुभयो, किन रामलाई त थाहा छ नि, सर्वविदित छ रामलाई, सबै कुरा जानकारी छ। भले त्यो एउटा लीलाको कारणले गर्दा राम चुप हुनुहुन्छ, एउटा मर्यादाको कारणले गर्दा राम बोल्न सक्नु भएको छ, तर रामलाई थाहा छ यी दुईटा मेरा छोरा हुन् भनेर। आज आफ्ना छोराहरूले पहिलोचोटि राम र रामका सन्तानको भेट भएको हो, लव र कुशको पहिलोचोटि रामसँग साक्षात्कार हुँदैछ, पहिलोचोटि आफ्नो पिताको अनुहार देख्दैछन्, पहिलोचोटि पिताले सोद्धा बाबु कसका सन्तान हो भन्दा हामी निर्दयका सन्तान हो भन्दा त्यो पिताको मनमा कस्तो भयो। राम त्यो सुन्ने बित्तिकै रामका आँखा रसाए। एक दिन सीता वन जाँदै गर्दा रसाएका आँखा 12 वर्षपछि आज हामी निर्दयीका सन्तान हौ भनेर लव र कुशले भन्दा रामका आँखा रसाए। रामले यति भनिसके,
रव र कुशलेती भनेपछि राम स्तब्ध हुनुभयो। वशिष्ठजीले बोलाउनुभयो भित्र राम एकछिन उठाऊ, किन त्यहाँ राम अब बोल्न सक्ने अवस्थामा हुनुभयो। रामको मुखबाट श्रीमुखबाट एउटा शब्द पनि निस्कन छाड्यो। जब सुन्नुभयो म निर्दयीको सन्तान हो भन्दा, त्यो निर्दयहरू कोही नभएर मै हो, त्यो आत्मग्लानी भयो रामलाई। रामको मनभित्रबाट रोएर आयो, मेरो छोराले मलाई कुन रूपमा चिन्ने रहेछ, मेरा सन्तानले कुन रूपमा चिन्ने रहेछ मलाई निर्दयी भनेर। मेरी आमालाई गर्भवती अवस्थामा वनमा लगेर छोडेको मेरो पिताले यो जस्तो निर्दयी को हुन्छ भनेर चिनेका रहेछ। रामलाई मनमा त्यो लाग्यो। गुरु वशिष्ठले रामको अवस्था जानेर प्रभु श्री रामलाई त्यहाँ सिंहासनबाट बाहिर लिएर जानुभयो। एकछिन राम राख्नुभयो, राम यहाँ आफ्नो भाव प्रकट नगर, अब तिमी संयम भएर कथा सुन्न बस भनेर फेरि लगेर सिंहासनमा विराजित गराउनुभयो। अब त्यहाँ दिव्य राम कथा प्रारम्भ हुन थाल्यो। राम सिंहासनमा बसेर राम कथा सुन्न थाल्नुभयो। लव र कुश हात जोडेर राम कथा श्रवण गराउन थाले। दिव्य राम कथा प्रारम्भ भयो। अयोध्याको दरबारमा सबै शान्त मुद्रामा राम कथा सुनेर बसिरहनु भएको छ। आउनुहोस् हामी पनि एउटा सुन्दर भजन सुन्दै अगाडि फेरि राम कथामा बढ्नेछौँ। भक्तवत्सल भगवानको मलाई शिकायत आएको थियो, पहिलो दिन भजन गाउन दिइनँ मैले। कति हामीले दुईवटा भजन पनि गाएनौँ, पहिलो दिन दुईवटा भजन गाएनौँ। एउटी आमाले आएर, गुरुजी हजुरले त भजनै गाउन दिनुहुन्न रहेछ, बेला बेला भजन गाउन दिनुहोस् न भन्नु। त्यो कारणले आउनुहोस् एउटा सुन्दर भजन श्रवण गरौँ, तत्पश्चात फेरि अगाडि हामी कथामा जानेछौँ। अयोध्या दरबारमा दिव्य राम कथा लव र कुशले प्रारम्भ